सत्यले स्वतन्त्र पार्नेछ भन्ने वाक्यांश त्यहाँ राखेको छ तर हामी पहिला पढेर अगाडि जाउँ यो हुन्ना आठको एकतिस बत्तिस पढ्छौमा यसोले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो तिमीहरूले तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ यो वाक्यांश येसुले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो यसको मतलब त्यहाँ यस्ता यहुदीहरू पनि थिए जसले विश्वास त गरेको छ यशुलाई तर उनीहरू अझै पनि अथेन्टिक साँचो विश्वासी साँचो चेला चाहिँ भएका छैनन् तिनीहरूलाई प्रभुले भन्नुहुन्छ तिमीहरू मेरा वचनमा रह्यौ भने मात्रै तिमीहरू मेरा चेला हुनेछौ भै टोप लिएर यसो हेरौँ के रहेछ भनेर मात्र होइन जसले मेरा वचन पालन गर्दछ त्यो व्यक्ति मेरो साँचो चेला हुनेछ जब हामी त्यस्तो प्रकारले येसुको चेला हुन्छौँ बत्तिस पदमा तब तिमीहरूले सत्य के हो सो जान्नेछौ यहाँनिर यसरी भन्नुपर्ने हुन्छ जबसम्म हामी येसुको वचनलाई पालन गर्दैनौँ येसुको वचनअनुसार जीवन बिताउँदैनौँ त्यति बेलासम्म हामीले सत्यलाई थाहा पाएका छैनौँ कारण येसुलाई जबसम्म हामी प्रभु र मुक्तिदाता भनी स्वीकार गरेर उहाँको वचनलाई आफ्नो जीवनमा पहिलो स्थान दिँदैनौँ तबसम्म हामीमा सत्यले जरा गाडेको छैन सत्य जानेकै छैनौँ हामीले यिसुलाई एउटा धर्मको रूपले लिएको हुन हुनसक्छौँ अथवा यिसुलाई कुनै प्रकारको चङ्गाईकर्ताको रूपले लिएको हुन हुनसक्छौँ तर सत्य थाहा पाउनको लागि यिसुका वचनलाई नै हामीले पहिला ध्यान दिनुपर्नेछ त्यसपछि थाहा पाउ तब मात्रै सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ त छोटकरीमा भन्दाखेरि त्यो व्यक्ति मात्र स्वतन्त्र व्यक्ति हो जसले येसुलाई चिनेको छ तर यसुलाई चिन्नको लागि पहिलो कुरो उसले येसुका वचन थाहा पाउनुपर्छ जब वचन थाहा पाउँछ त्यसपछि त्यो वचनलाई उसले आफ्नो जीवनको मार्गचित्र मार्गदर्शन दिने एउटा स्रोत बनाउनुपर्छ येसुका वचनद्वारा त्यो मान्छे निर्देशित हुनुपर्छ जति धेरै हामी यशु प्रभुका वचनमा रहन्छौँ र रह वचन पालन गर्दछौँ त्यति धेरै परमेश्वरले हामीलाई आफ्नो प्रकाश दिनुहुन्छ र त्यति नै अझै हामी सत्यको प्रकाश पाउँदछौँ र सबै प्रकारका बन्धनहरूबाट सबै प्रकारका ती साङ्लाहरूबाट हामी स्वतन्त्र हुन्छौँ त्यही अध्यायको पदलाई पनि हेर्नुहोस् त्यहाँ पनि यही कुरोलाई प्रभुले अझ जोडसँग तिनीहरूलाई भन्नुभएको पदमा यस कारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ खिस्टियन जीवन चाहिँ स्वतन्त्र जीवन हो अनि प्रभुले भन्दैछ सत्य जब तिमीहरूले थाहा पाउनेछौ तब सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ अनि त्यो सत्य के हो भन्दाखेरि ख्रिस्टिय समयले चाहिँ मनै सत्यौँ बाटो सत्य र जीवन मनै हुँ भनेर चौध अध्यायको छ पदमा पनि उहाँले भन्नुभएको कारण यहाँनिर पनि उहाँले आफैलाई चाहिँ मैले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ अनि जब यिसु प्रभुले हामीलाई यस्तो किसिमले स्वतन्त्रता दिनुहुन्छ भनेदेखि त्यसपछि त्यसै अध्यायको एकाउन्न पद पढ्नुहोस् त त्यहाँ पनि यसरी भन्नु छ प्रभुले साँच्चै म तिमीहरूलाई भन्दछु यो जब प्रभुको वचन साँच्चै साँच्चै अङ्ग्रेजीमा भेरली भेरली भन्ने शब्द पनि धेरैबाट चलाइन्छ चा। साँच्चै म तिमीहरूलाई भन्दछु यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन अर्को शब्दमा त्यो मर्ने छैन अब यो भन्ने बित्तिकै खै त ख्रिस्टियनहरू पनि त मरेकै छन् भनेर पनि भन्नुहुन्छ होला हो शरीरमा हाम्रो मृत्यु छ तर प्रभु यस्वरले यहाँनिर शारीरिक मृत्युको कुरो गर्नुभएको हो होइन यो आत्मिक मृत्यु जसलाई बाइबलले नरक पनि भन्छ अर्थात् परमेश्वरबाट सदाकालको लागि अलग रहनु मानिस परमेश्वरको स्वरूपमा सृजिएको प्राणी हो परमेश्वर सँगसँगै रहनको लागि सृजिएको प्राणी हो तर पापले त्यो सम्बन्ध विच्छेद हुन गयो र पाप ज पापको जसलाई मृत्यु हो भन्नुको अर्थ नै त्यो सम्बन्ध मर्नेछ र मानिस त्यसपछि अनन्तसम्म परमेश्वर रहित हुनेछ परमेश्वरबाट अलग हुनेछ त्यसैलाई बाइबलले नरक पनि भन्दछ त्यो जीवन नारकीय जीवन हुन जान्छ यसोले यहाँनिर ती यहुदी जो विश्वास गरी टोपलिरहेका थिए अथेन्टिक विश्वासी चेला थिएनन् उनीहरू यसो छामछाम छुमछुम गर्दै थिएँ यो यसो को रहेछ के रहेछ यसको पछि लागेर के फाइदा हुन्छ भन्ने उद्देश्यले तिनीहरू आएका थिए त्यस्ताहरूलाई प्रभुले भन्दै हुनुहुन्छ म तिमीहरूलाई भन्दछु यदि कसैले यो एउटा ओपन इन्भिटेसन हो यो यहुदीहरूलाई मात्रै होइन जस कसैले आज तपाईँ र म जस्तो सुकै धर्मावलम्बी भए पनि यदि हामीले यिसुका वचन पालन गऱ्यौँ भनेदेखि हामीले जीवन पाउनेछौँ र मृत्युबाट हामी स्वतन्त्र हुनेछौँ अनन्त जीवन पाउनेछौँ त्यसपछि हामी कहिले पनि परमेश्वरबाट अलग रहने छैनौँ र शारीरिक मृत्यु वास्तवमा मृत्यु नै हुने छैन यो चाहिँ परिवर्तन हुनेछ मानिसको अस्तित्व जुन प्रकारले परमेश्वरले आदिमा सृजना गर्नुभएको थियो त्यो अस्तित्वमा हामी परिणत हुनेछौँ जब यो शरीरले पनि पुनरुत्थानमा प्रवेश गर्नेछ यति भनिसकेपछि फेरि म तपाईँलाई सम्झाउँछु यसु ख्रिसमा हामीले विश्वास नगर्नु गरिहाल्यौँ अब साँचो विश्वासी बनौँ साँचो यसुका चेला बनाउँ अनि त्यो साँचो चेला भन्नु नै वास्तविक स्वतन्त्र जीवन पाएको व्यक्ति हो यसु प्रभुले भन्नुभयो सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ कस्तो खालको स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ त प्रभु यसु भने त्यसलाई हेर्नको लागि म तपाईँलाई कलसित अध्यायमा लैजान चाहन्छु नयाँ नियमको किताब कलसित अध्यायको तेह्र चौध पदलाई पनि हामी हेरौँ त्यहाँ यसरी लेखिएको छ तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ यो हुन्ना आठको एकाउन्नमा प्रभुले भन्नुभयो जस कसैले मेरा वचन पालन गर्दछ त्यसले मृत्यु कहिल्यै देख्ने छैन यहाँ चाहिँ हामी एकपटक आफ्ना अपराधमा शरीर अनुसार बेखतनामा मरेका थियौँ तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो मृत्युबाट स्वतन्त्रता दिनुभयो र चौधपद हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो पापको ज्याला मृत्यु थियो मानिस आज जबसम्म पापबाट उसले मुक्ति पाउँदैन तबसम्म ऊ मृत्युको बसमा छ र उसको विरुद्धमा त्यसपछि सैद्धान्क शक्तिले तमसुक नै लेखेको छ अर्थात् वैधानिक अधिकार छ तर कलबरी क्रुसमा क्रिस्टिसुले तपाईँ र मेरा पाप आफ्नो शरीरमा राह लिनुभयो र रा आफ्नो शरीरमा त्यो पापलाई दण्ड दिनुभयो र हाम्रा लागि यसुख्रिष्ट मर्नु भयो त्यसै कारण अवश्य उहाँले हाम्रा पापलाई अपराधलाई क्षमा दिएर हामीलाई मृत्युबाट बचाउनु भयो येसो मर्नुभयो ताकि हामी मर्नु नपरोस् हामी मर्नुपर्ने ठाउँमा यसो मरिदिनु भएको कारण आज हामीलाई यसो प्रभुले मृत्युबाट स्वतन्त्रता दिनुभएको छ अब हामी मृत्युसँग डराउँदैनौँ परमेश्वरसँग हाम्रो मिलाप भइसकेको छ हामीले जीवन पाइसकेका छौँ हामी जीवित भएका छौँ क्रिस्चियन विश्वास अरू धर्मभन्दा यहीँनिर भिन्न छ कि अरू धर्ममा मान्छेले धर्म कर्म गरेर परमेश्वरसँग ईश्वरसँग भगवान्सँग अथवा कुनै पनि त्यो दृश्य शक्तिसँग सम्बन्ध राख्न चाहन्छ चा, कायम राख्न चाहन्छ चा. तर ख्रिस्टियन विश्वासमा चाहिँ हामी कहिल्यै त्यो सम्बन्ध राख्न सक्ने अवस्थामा थिएनौँ हामी मरेका थियौँ तर यस्तो मरेको व्यक्तिलाई स्वयं परमेश्वरले पुनर्जीवित पार्नुभयो भयो जसलाई हामी नयाँ जन्म पनि भन्दछौँ नयाँ जन्म र त्यसपछि पापले हाम्रो जीवनमा जुनसुकै प्रकारको वैधानिक दाबीहरू गरेका तमसुकहरू लेखिएका थिए ती सबै प्रभुले क्रुसमा च्यातिदिनु भयो तमसुक त हामी सबैले जानेकै विषय हो जस्तो लाग्छ हिजोआजतै त्यसको कतिको चलन छ गाउँ समाजमा तर हामी सानो हुँदाखेरि गाउँमा घरमा बुढापाका हाम्रो बाजे बुवा बाजेहरूले ऋण लिने दिने गर्नुहुन्थ्यो हु। तमसुक लेख्ने त्यहाँ लेखनदासहरू आउँथे झगडा गरेको पनि सुन्थे अनि तमसुकमा यो मुखियाले एक सय रुपियाँ दिने ठाउँमा एउटा सुन्न थपेर एक हजार बनाइदिने गाउँले सोझाले थाहा नहुने दुई औँलाको ल्याप चाहिँ ठोकिदिएपछि पछि उसको घरबारै त्यो तमसुकको आधारमा लुटेर लान्थे धनाड्यहरूले यो फ्युडल सिस्टममा यस्तो प्रकारका तरिकाले गरिबलाई लुटिन्थ्यो तमसुक बनाएपछि पुरै त्यसमा अब उसको वैधानिक हक हुन्थ्यो भाका नागेको खण्डमा समयमा तिर्न सकेन भने साउले उसको जाया जाथा लुटेर लान सक्थ्यो त्यस्तै ते किसिमले हाम्रो विरुद्धमा पनि मानिस पापको दास भएको थियो शैतानको दास थियो मृत्युको दास थियो ख्रिस्ट यसुले तपाईँ र मलाई हाम्रो पापबाट मुक्ति दिएर मृत्युबाट जीवनमा परिवर्तन गरिदिनु भयो स्वतन्त्र पारिदिनु भयो अब त्यसै किताबको एक अध्यायमा कलस्यको एकको तेह्र चौध यो दुईको तेह्र चौध पढ्यौँ अब एकको तेह्र चौधमा जाउँ त्यहाँ अर्को एउटा तथ्य छ जसबाट येशु ख्रिस्टले हामीलाई स्वतन्त्र दिनु स्वतन्त्रता दिनुभयो तेह्र पदमा कलस्य एकको तेह्र चौधमा उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ छौ। अन्धकारदेखि अन्धकारको राज्यदेखि यसुको राज्य अनि यसुको राज्य भन्नु नै ज्योतिको राज्य अन्धकारको राज्यबाट परमेश्वरले छुटकारा दिएर स्वतन्त्रता दिएर हामीलाई ज्योतिको राज्यमा स्थापना गर्नुभएको छ ल्याउनु भएको छ हिजो अस्ति हामी अन्धकारको राज्यका नागरिक थियौँ अन्धा थियौँ आज ज्योतिका राज्यका नागरिक भएको छौँ अथवा हाम्रो आँखा कान खोलेका छन् खटियसोमा विश्वास गर्ने मानिसको आँखा कान खोलेको हुन्छ ऊ अन्धा थियो हिजो तब अहिले ऊ देख्ने भएको छ यो स्वतन्त्रता पनि अत्यन्त महत्त्वपूर्ण स्वतन्त्रता हो मित्रहरू संसारमा आज धेरै मानिसहरू कुनै न कुनै कुराको खोजीमा छन् केही न केही कुराको खोजीमै छन् पैसाले हुन्छ कि ख्यातिले हुन्छ कि शक्तिले हुन्छ कि जतिसुकै सम्पत्ति कमाउँदा पनि फेरि पुग्दैन अनि पापको अभिलाषामा गएर हुन्छ कि मान्छे अन्धकारमा छामछाम र छुमछुम गरी हिँड्दैछ उसका खुट्टाहरू कहिले यता ठोकिन्छन् कहिले उता ठोकिन्छन् ऊ के खोजिरहेको छ पनि थाहा छैन उसलाई तर कुनै न कुनै कुराको खोज नै छ उसमा ढुक्क भएर तृप्त भएर उसको तिर्खा मेटिएको अवस्था छैन अन्धकारमा रमलिएको छ मान्छे संसारमा आज तर जसले साँच्चै ख्रिस्टेशुलाई चिनेको छ त्यो व्यक्ति ज्योतिमा छ उसले बाटो देख्छ उसका खुट्टाले ठेस खाने छैनन् उसले आफ्नो गन्तव्य देख्न थाल्छ कारण अब हामी अन्धकारमा होइन ज्योतिमा हिडुल गर्दछौँ भनेर बाइबलले भन्छ त कस्तो खालको स्वतन्त्रता यसो हामीलाई दिन चाहनु छ त भन्दाखेरि जीवनको अन्धकारबाट छुटकरा दिएर ज्योतिमा प्रभु हामीलाई ल्याउन चाहनुहुन्छ अथवा चा। ल्याइसक्नु भएको छ पापले मान्छेको जीवन तहस नहस गरेको थियो तर ख्रिस्टले हामीलाई त्यसबाट छुटकारा दिएर आज ज्योतिको राज्यका सन्तान बनाउनु भएको छ अर्को एउटा खण्ड म पढ्छु त्यो हो गलाती तिनदाको तेह्र चौध पद ए तिनवटा तेह्र चौध तेह्र चौध तेह्र चौध हेर्दैछु म गलातीको किताबको तिनदाको तेह्र र चौध त्यहाँ पनि एउटा अर्कै तथ्यबाट येशु प्रभुले हामीलाई स्वतन्त्रता दिनुभएको कुरो त्यहाँ उल्लेख गरिएको छ तिनको तेह्र चौध गलातीको पत्रमा यसरी भन्छ हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो किनकि के काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट यसोद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञका पवित्र आत्मा प्राप्त गर्न सकौँ यहाँनिर छोटकरीमा भन्दा श्रापबाट स्वतन्त्रता दिएर आशिषमा यसो प्रभुले ल्याउनु भएको छ अब चाहिँ तपाईँ र म मा श्रापित मानिसहरू होइनौँ आशिषित मानिसहरू हौँ परमेश्वरको श्रापबाट मुक्त भएर परमेश्वरको आशिषमा हामी अब परिणत भएका छौँ त्यस्तो गजबको स्वतन्त्रता प्रभुले हामीलाई दिनुभएको छ काठमा झुन्डिने हरेक श्रापित हुन्छ अनि यसु प्रभु हाम्रो लागि त्यो काठमा झुनिनु भयो श्राप बन्नुभयो ताकि उहाँको त्यो कार्यबाट हामी परमेश्वरको आशिषको पात्र बन्न सकौँ बाइबलमा आशिष एकदमै महत्त्वपूर्ण जीवनको पक्ष हो ईश्वरले पहिलो मानिसलाई सृजना गर्दाखेरि नै आशिष दिनुभयो र भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ त्यसपछि धेरै ठाउँमा आफूलाई प्रेम गर्ने मानिसहरूलाई परमेश्वरले आशिष दिनुभयो अब्राहमलाई पनि त्यस्तै गजबले आशिष दिनुभयो भा र भन्नुभयो कि तमा नै सारा संसारका मानिसहरूले आशिष पाउनेछन् त्यो भन्नुको मुख्य कुरो के थियो भनेदेखि अब्राहमको सन्तानबाट परमेश्वरले संसारमा मुक्तिदाता पठाउनु हुनेछ जसले मानिसलाई आदमदेखिको श्राप त्यसपछि मोसाको व्यवस्थाले देखाएका श्राप र हामीले व्यक्तिगत जीवनमा गरेका दुष्कर्मका श्राप यी सबै श्रापबाट मुक्त गर्नको लागि अब्राहमको सन्तान भएर येसु प्रभु आउने कुरालाई बाइबलले देखाउँदै दे आएको छ र गलाती ती तिनको तेह्रले त्यसै कारण बडो स्पष्टसँग भन्दछ येसुमा विश्वास गर्ने व्यक्ति श्रापमुक्त व्यक्ति हो अब यहाँनिर उत्पत्ति तीन अध्यायमा तपाईँले जानुभयो भनेदेखि अब्राहमलाई सरी आदमलाई परमेश्वरले यस्तो श्राप दिनुभएको थियो अथवा भूमिलाई यस्तो श्राप दिनुभएको थियो आदमलाई भन्दा पनि कि आदम अहिलेसम्म त त एकदमै आशिषित थिइस् तर तैँले परमेश्वरको आज्ञा तोडेको कारण अब तैँले आफ्नो निधारको पसिनाको कमाइबाट तैँले पेट पाल्ने छस् अब तपाईँहरू अहिले युरोपमा दुःख कष्ट गर्दै हुनुहुन्छ आफ्नो जीवनको लागि परिवारको लागि भविष्यको लागि छोराछोरीको लागि आमा बाबुको लागि अर्को समयमा पेट पाल्नको लागि हामी आफ्नो देशबाट विदेशमा पनि दुःख कष्ट गर्दैछौँ के त्यो श्रापको कुरो हो त होइन वास्तवमा बाइबलले कामलाई श्राप भन्दैन तापनि संसारमा मानिसले परमेश्वरलाई लत्याएको कारण उसले आशिषलाई पनि लत्याएको कारण त्यसपछि रुपियाँ पैसा नै उसको मालिक भयो उसको भगवान ईश्वर देवता जेसुकै भन्नुहोस् आज मानिसले कि त परमेश्वरलाई पूजा गर्छन् कि पैसालाई नै पूजा गर्छन् अनि त्यो पैसाको दास भएको कारण आज त्यो पैसा कमाउनको लागि मान्छेले आफ्नो जीवन स्वा गर्दैछ अब धनी देशकै कुरा गर्नुहुन्छ भने पनि अहिले कोरिया र जापानमा सबभन्दा बढी आत्महत्या गर्नेहरूको सङ्ख्या बढ्दैछ जीवनभरि उनीहरू काम गर्छन् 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 रिटायरमेन्ट भइसकेपछि रित्तो हात हुन्छ रुपियाँ पैसा पनि अब त्यो धनी देशमा नागरिकहरू गरिब नै हुन्छन् देश धनी हुन्छ जीवनभरि त साठी पैँसठी सत्तरी वर्षसम्म खटेर काम गऱ्यो अनि रिटायर हुने बित्तिकै त्यसपछि परिवार डमाडोल हुन्छ कि छोराछोरी कता पुगिसकेका हुन्छन् कि कुनै न कुनै कुराको डर लाग्दो रोग लाग्छ कि डिभोर्स भइरहन्छ बुढेसकालमा बाँच्ने गाह्रो त्यस कारण सिनियर सिटिजनसिपमा सबभन्दा बढी आत्महत्या गर्ने देशमा जापान र कोरिया आउँदैछन् जिन्दगी दिन जिन्दगीभरि हड्डी फुटाएर त काम त गऱ्यो तर मर्ने बेलामा शान्ति भएन त्यसमा आत्महत्या गर्दै गइरहेका छन् तर बाइबलले के भन्छ भनेदेखि तपाईँ र म जे काम गर्दैछौँ त्यो पेट पाल्नको लागि होइन त्यो चाहिँ परमेश्वरले हामीलाई दिएको एउटा जिम्मेवारी हामी पुरा गर्दैछौँ भनेर यसले हेर्दछ जहाँ यदि तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ कुनै अफिसमा काम गर्नुहुन्छ स्कुलमा काम गर्नुहुन्छ छ ब्याङ्कमा काम गर्नुहुन्छ खेतीपाती गर्नुहुन्छ तपाईँको आफ्नै पसल छ जस्तो सुकै पेसाको व्यक्ति तपाईँ र म किन नहौँ हामी त्यो पैसाको लागि पेटको लागि नभएर जहाँ जहाँ परमेश्वरले हामीलाई राख्नु भएको छ त्यो स्थानबाट त्यो कामबाट त्यो व्यवसायबाट त्यो पेसाबाट हामी ख्रिष्ट यसुको ज्योति चम्काउन चाहन चाहन्छौँ र त्यो काम गर्दाखेरि त्यसपछि त्यो ज्योति चम्काउनुको लागि त्यो कम्पनीमा म विश्वासयोग्य कामदार बन्नुपर्छ त्यो अफिसमा म एकदमै इमान्दार जेहनदार व्यक्ति बन्नुपर्दछ त्यो स्कुलमा एउटा सक्षम सफल शिक्षक बन्नुपर्ने हुन्छ व्यापार गर्दाखेरि पनि मेरा ग्राहकलाई मैले उत्तम सेवा प्रदान गरेको खण्डमा मानिसहरू मेरो चरित्रलाई देख्नेछन् र त्यसपछि मबाट तिनीहरूले यसोलाई पनि देख्नेछन् त मेरो कुनै पनि काम गर्नुको मुख्य मना मनसाय चाहिँ पेट पाल्नु नभएर परमेश्वरलाई महिमा दिनु हो जब म त्यो गर्दछु मेरो पेट पाल्ने जिम्मा त्यसपछि परमेश्वरले लिनुहुन्छ र मेरो हातको मेहनतमा त्यसपछि आशिष दिने प्रतिज्ञा पनि परमेश्वरले गर्नुभएको छ त ख्रिस्टियनहरू पेटको लागि पेसा व्यवसाय गर्दैनन् उनीहरू परमेश्वरको लागि जिउँछन् चाहे त्यो ट्याक्सी चालक किन नहोस् चाहे कुनै बसको ड्राइभर किन नहोस् अथवा रिक्सा चालक किन नहोस् भारतमा हामी जस्तो सुकै अवस्थामा काम गरिरहेको भए तापनि हाम्रो जीविको पार्जन गर्ने माध्यम चाहिँ ईश्वरीय आशिष हो परमेश्वरको आशिष हो काम जो हामी गर्दैछौँ त्यो चाहिँ हामी परमेश्वरको ज्योति फैलाउनको लागि गर्दैछौँ अनि जहाँ जे काम गर्दछौँ हामी दिलो दिलोज्यानले गर्छौँ इमान्दार भएर गर्छौँ ठग्दैनौँ भ्रष्टाचार गर्दैनौँ लुट्दैनौँ मानिसलाई हामी सेवा प्रदान गर्दछौँ फलस्वरूप त्यो सेवाबाट परमेश्वरले हामीलाई आर्थिक विकास पनि ल्याउनुहुन्छ त्यो स्वतन्त्रता परमेश्वरले हामीलाई दिनुभएको छ ख्रिस्टेश्वमा हामी रुपियाँ पैसाको दास गरिबीको दास होइनौँ हामी परमेश्वरका सन्तान भएको कारण हामीलाई जुन आशिष परमेश्वरले अबरामलाई दिएको छ त्यो हामीलाई पनि दिन चाहनु भएको छ चा। त्यति भनिसकेपछि अन्तिम एउटा पद पढेर म यो समय राख्छु तपाईँको समय पनि धेरै भयो होला <coughs> हामीलाई श्रापबाट आशिषमा मात्र नभएर अब तपाईँ र मेरो एउटा अनन्त शत्रु नै छ भनौँ त्यो शत्रुको सारा शक्तिबाट पनि प्रभुले हामीलाई स्वतन्त्रता दिनुभएको छ भन्ने कुरा जान्नको लागि लुका दस अध्यायको अठार उन्नाइस बिस पद पढौँ उन्नाइस पद मुख्य हो तर म अठारबाट पढ्छु लुका दसको अठार उन्नाइस बिस उहाँले तिनीहरूलाई भन्नुभयो मैले सैतानलाई स्वर्गबाट बिजुली झै खसिरहेको देखेँ मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने यो चाहिँ दुष्ट आत्माहरूको चिह्न हो सर्प र बिच्छीहरू भनेको सैद्धानिक दुष्ट आत्माहरू र शत्रुको सारा शक्तिमाथि शत्रुको सारा शक्ति भन्ने बित्तिकै शैतानको शक्तिमाथि अधिकार दिएको छु र कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन यहाँनिर यसु प्रभुले हामीलाई शैतानका सारा शक्तिबाट स्वतन्त्रता दिनुभएको छ उल्टै त्यो शैतानिक शक्तिमाथि हामीलाई अधिकार दिनुभएको छ त्यसै कारण त हामी येसुको नाउँमा दुष्ट आत्मालाई मानिसको जीवनबाट निष्कासन गर्न सक्छौँ भूतात्माहरू निकाल्न सक्छौँ तापनि विस्पत महत्त्वपूर्ण छ तापनि दुष्ट आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ मुख्य स्वतन्त्रता त नरकबाट स्वर्ग मृत्युबाट नरक जीवन श्रापबाट आशिष र शैतानका सबै बन्धनबाट मुक्त मात्र होइनौ सैद्धिक शक्तिमाथि हामीलाई अधिकार प्रभुले दिनुभएको छ हामी यति स्वतन्त्र छौँ कि हिजो हामीलाई दासत्वमा राख्ने शक्तिको माथि पनि हामी हाम्रो अधिकार प्रयोग गर्न सक्छौँ अब यसु प्रभुले हामीलाई सैद्धान्क शक्तिमाथि अधिकार प्रयोग गर्नको लागि वैधानिक हक दिनुभएको छ <स dellita Akbar> mm त्यो तमसुक च्यातेर अब नयाँ तमसुक दिनुभएको छ अनि त्यो नयाँ तमसुक चाहिँ परमेश्वरको वचन बाइबल हो अनि त्यो वाचनअनुसार त्यो तमसुक अनुसार सारा सैद्धान्क शक्तिमाथि पनि हामी विजय भएका छौँ त्यस किसिमले स्वतन्त्र ख्रिस्टियन जीवन साह्रै रहरलाग्दो जीवन हो मित्रहरू यो अगम्बक्ताको पछि लागेको कारण भारतमा धेरै यस्ता अन्धविश्वासी ख्रिस्टियनहरू आज दुःख पाइरहेका छन् अनि नेपालमा पनि त्यस्तै खालका यी अन्धविश्वासी ख्रिस्टियनहरू छन् अनि यो अन्धविश्वासी ख्रिस्टियनहरूलाई सजिलैसँग लटर पटरमा लटपटाएर पैसा कमाउने पास्टरहरूले यसको धन्दा चलाइरहेका छन् यस्तो समाजमा हामी अथेन्टिक साँचो ख्रिष्टको चेला हुनु अत्यन्त आवश्यक छ प्रभुले भन्नुभयो यदि तिमीहरू मेरा वचनमा रह्यौ भने तब मात्र तिमीहरू मेरा चेला हुनेछौ जब तिमीहरू मेरा चेला हुनेछौ तब तिमीहरूले सत्य थाहा पाउनेछौ जब तिमीहरूले सत्य थाहा पाउनेछौ तब मात्र तिमीहरूले स्वतन्त्रता अनुभव गर्नेछौ <laughs> मलाई आशा छ तपाईँहरू त अब युरोपमा बस्ने व्यक्ति हामीभन्दा अझै धेरै जान्ने सुन्ने व्यक्ति हुनुहुन्छ होला है युरोपियन इन्लाइटनमेन्टले गर्दाखेरि आज संसार यहाँसम्म आएको छ नत्र भनेदेखि अझै पनि हामी अन्धकारमै हुन्थ्यौँ होला अहिले भारतमा यस्तै अन्धकारले भरिएका क्रिस्चियनहरू पनि छन् तापनि मलाई आशा छ क्रिस्टोमा जतिजनाले हामीले देश विदेशमा रहँदाखेरि पनि विश्वास गरेका छौँ भने साँचो स्वतन्त्रता अनुभव गर्ने ख्रिस्टियन बन्न सकौँ र यसोको गोभाइ बन्न सकौँ भन्दै म मेरो वचन यहीँ राख्छु जय मसी धन्यवाद